इङ्ग्लिस बोल्न चाहिँ आउँदैन अनि पार्लरको चाहिँ सबै आउँछ के होला सिस भिजिटमा आउँदा भन्नु न है नेपालीहरूलाई कस्तो बिग प्रब्लम हुन्छ है तर बस्दै गएपछि हल्का फुल्का भने त इङ्ग्लिस जान्नु जरुरी छ कि छैन तपाईँ भनिदिनु त इङ्ग्लिस त हामी त नजान्ने थियो अन्त यहाँ आएर बिस्तारै बानी लाग्छ के आधी आफूले बोल्नुपर्छ आधी कस्टमरले बुझ्छ अँ उहाँ पनि ब्युटिसियन हो 10 वर्षदेखि दुबईमा अहिले नेल गर्न आउनु भएको छ इङ्ग्लिस त्यस्तो खतरनाक चाहिँदैन तपाईँहरूलाई मैले यस नो भन्नायो भने भयो आफ्नो परिचय दिनायो भने भयो अलिअलि बुझ्यो भने होइन अलिअलि बुझ्यो भने हल्का जवाब दिनायो भने काम खतरनाक हुनु पर्यो काम चाहिँ हुन पर्यो होइन त कस्टमरहरू त्यति साह्रो बोलिरहँदैन नि उनीहरूले कस्टमरसँग त्यस्तो बोल्न त्यही त अलिअलि फट्टाफुट्टा बोल्यो भने उनीहरूले सोधेको कुराहरू जवाब दिने हो उनीहरूलाई कस्तो डिजाइनको के चाहिने हो काम त्यसको बारेमा भन्ने हो अब त्यो उनीहरू पर्सनलतिर जाँदैन यस्ता उता कुरै हुँदैन त्यही त बुझ्नुभयो त प्रत्यक्ष इङ्ग्लिसमै डराउँछ इङ्ग्लिस जान्दैन जता पनि इङ्ग्लिसै मात्र बोल्छ होला भन्ने जस्तो हुन्छ क्या तर त्यस्तो हुँदैन है तपाईँहरूले नेपालीहरू डन्नै भेट्नुहुन्छ इन्डियनहरू डन्नै भेट्नुहुन्छ यो सबै सकाउनु ल हेल्प गरेर त्यस पछाडि उयो गर्नुपर्छ र अनि काम पायो भने त फेरि के भन्नुभएको काम पायो भने त के भन्नुभएको बुझिन सिस्टर यहाँ आएपछि त अब